सीता सिरियलको 39औं भागमा सीताले जगतको घर छोडेर गएकी छन्। हेड सरले पनि सीतालाई आफ्नो छोरी जस्तै मानेर उनको घरमा बस्न दिएका छन्। अनि यता फेरि गरिमाले अब म यो घरमा एकछिन पनि बस्दिन, तिमीहरू कसैको अनुहार हेर्न मन लागेको छैन भन्दै जगतलाई घुर्क्याउँछिन्। अनि बुवालाई मलाई लिन मान्छे पठाइदिनु अनि यो घर पनि मेरै आँखा अगाडि लिलाम गरिदिनुस् भन्छिन्। उता रमेश चाहिँ गाउँ फर्किएर आएका छन् अनि सीताकी आमासँगै सीताकी आमाको घरमै बस्ने भएका छन्। रमेश सीतासँग कुरा गर्नको लागि फोन गर्दाखेरि सीताको ससुराले भने अबदेखि यो नम्बरमा कहिल्यै पनि फोन नगर्नु, सीताले यो घर अनि हामीलाई सधैँका लागि छोडेर गइसकी भन्छन्। के अब रमेशले सीताको वास्तविकता सबै आमालाई भन्लान् त? अनि फेरि सीता बाजे र आमाको बिहे गराउन आउलिन् कि नआउलिन् त? उता फेरि गरिमा र गरिमाको बुवा मिलेर जगतेको घर परिवारलाई बर्बाद पार्नको लागि अझै कस्ता षड्यन्त्रहरू रच्लान् त? आफ्नो विचारहरू कमेन्ट गरी तपाईहरुलाई सीता सिरियल कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु र हाम्रो भिडियोलाई लाइक पनि गर्नु होला। अब भने कुरा गरौँ भुन्टी सिरियलको। भुन्टी सिरियलको 219औं भागमा भूपेन्द्रले अञ्जनाको सबै वास्तविकताहरू थाहा पाएका छन् अनि आफूले भुन्टीलाई गरेको व्यवहार प्रति एकदमै पछुतो मानिरहेका छन्। यता फेरि भुन्टीकी सासूले आफूले जिते भन्ने सोचेर मक्ख पर्दै अब यो कुरा छोरीलाई त भन्नै पर्यो, मलाई एकदमै कसलाई भनौँ भएको छ भन्दै म एउटा कुरा भन्छु छोरी कसैले पनि नभन है भन्दै आफू सफल भएको कुराहरू सुनाउँछिन्। कसरी उनले भुन्टीलाई भर्याङबाट लडाइन् अनि उनको बच्चालाई मारिन् भन्ने कुरा सबै भनिसकेर देखिस् त छोरी जति सुकै दुःख पीडा भए पनि अन्तिममा त मैले जिते नि, अब चाहिँ त्यो गोज्याङ्ग्रीबाट मेरो छोराले छुटकारा पायो, अब म एकदमै खुसी छु भनेर हाँसिरहेकी थिइन्। यी सबै कुराहरू भूपेन्द्रले सुनेर भुन्टीबाट भूपेन्द्र कहिले पनि अलग हुन्न भनेर रिसाउँछन् अनि आमा छोरी चाहिँ डराएर निलै हुन्छन्। अब चाहिँ भूपेन्द्रले आमाको यी सबै करतुतहरू थाहा पाइसकेपछि के गर्लान् त? अब जसरी भए पनि भुन्टीलाई त्यो घरमा फिर्ता ल्याउनु पर्छ अनि भुन्टीलाई माया गरेर आमा र बहिनीलाई भने त्यो घरबाट निकाल्नु पर्छ भन्ने को हुनुहुन्छ। अब भने कुरा गरौँ बुहारी सिरियलको। बुहारी सिरियलमा राम अनि रूपा त्यही बोसको अगाडि हुन्छन्। रूपाले बोसलाई चिन्दिनन् तर बोसले भने यो को मान्छेसँग हिँडेकी छे भनेर चिनेका हुन्छन्। अनि फेरि अस्ति रामले मलाई चक्कु हान्ने मान्छे यही हो भनेर यसलाई चाहिँ अब मैले बदला लिन्छु भनेर समातेका थिए। पिट्न लाग्दाखेरि ठ्याक्कै सुशीला र कमला आइपुग्छन् अनि पिट्न पाउँदैनन्। रूपा भने वीरे मेरो मनमुटुमा बसेको मान्छे हो, यसैले दिएको जिन्दगी हो भन्दै खुब तारिफ गर्छिन्। अनि फेरि रूपालाई त्यो वीरेसँग बोसले देखेका थिए, त्यही भएर रिसाउँदै जान्छन् अनि मलाई नसोधिकन त्यो मान्छेलाई किन राखेको, त्यो मान्छे एकदमै बलवान छ, बुद्धिमानी पनि छ, त्यसलाई अहिले नै यो ग्रुपबाट निकालिहाल नत्र भने मैले तँलाई मार्छु भन्दै रूपालाई धम्क्याएका छन्। अनि परीका बाबा भने हस्पिटलमा मलाई मेरो छोरीको सहयोग कसैसँगबाट पनि चाहिएको छैन, मैले मेरो छोरीलाई जसरी भए पनि बचाउन सक्छु भन्दै तेरो दाइलाई हामीले नमाग्दा पनि सहयोग गर्नु पर्दैन अनि महान बन्नु पर्दैन भन्दै परीकी आमा अनि सुशीला कमला सबैलाई कुराहरू सुनाएर झगडा गरेर जान्छन्। अनि यता भने रूपाले वीरेलाई त हाम्रो ग्रुपमा नबस्, जसरी भए पनि यो ग्रुप छोडेर जा, यहाँबाट टाढा जा, तँलाई फेरि त्यो बोसले बाँकी राख्दैन भन्छन्। अनि रूपाका साथीहरूले पनि त रूपा दिदीको लागि भए पनि यो ग्रुप छोडेर जानुपर्छ भन्छन्। त्यसपछि त बिचरा रामले अब के भन्नु न के गर्नु भने जस्तो भयो। आफ्नो गन्तव्यमा पुग्न लागेका थिए, यसरी ग्रुपबाट निकाल्न लागे भन्ने सोचेर होला राम भने खासै त्यति साह्रै रियाक्ट गर्दैनन् अनि ल ठिकै छ, मेरो कारणले गर्दाखेरि तेरो जिन्दगीमा बाधा पुग्छ भने म यो ग्रुपबाट जान्छु, तर त मैले माया गरेको मान्छे होस्, आफ्नो ख्याल राख है भनेर जान लाग्छन्। राम जान थालेपछि त रूपालाई एकदमै गाह्रो हुन्छ। आफूहरूले सँगै बिताएका पलहरू, रामले बचाएको पलहरू सबै सम्झिएर रूपा त वीरे भनेर चिच्याउँछिन्, दौडिँदै गएर पछाडिबाट अङ्गालो मार्छिन् अनि रुन्छिन्। म तँलाई छोड्न सक्दिनँ, त मेरो लागि नसा जस्तै भइसकिस्, बरु त्यो बोसलाई छोड्छु, तँलाई छोड्दिनँ भनेर रोएर अङ्गालो हाल्छिन्। अनि त्यसपछि त रामले मनमा नै तेरो यही कमजोरीको फाइदा उठाएर मैले तिमीहरूको साम्राज्यमा आगो लगाउँछु भनेका छन्। के अब रामले आफ्ना सपनाहरू अनि आफूले भनेका कुराहरू जति सबै पुरा गर्लान् त? अनि फेरि पैसा भेटिएला कि नभेटिएला त? कमला ठिक भएर गाउँ जालिन् कि नजालिन् त? जति सक्दो छिटो रामले कमलाको उपचार गर्नुपर्छ भन्ने को हुनुहुन्छ। भिडियोमा लाइकका साथै कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। अब भने कुरा गरौँ सिरियल कान्छीको। कान्छी सिरियलको 208 यानि कि अघिल्लो भागमा कान्छीलाई लिनको लागि कान्छीकी आमा आएकी छन्। कान्छी म सुत्केरी बस्नको लागि 2-3 महिना जान्छु भन्दाखेरि सागर भन्यो अँधेरो अनुहार लाएर 10-15 दिन भन्दा बढी नबस, मलाई एकदमै गाह्रो हुन्छ भनेर
फकाउन खोज्छन्, तर कान्छीले भने मान्दिनन्। तर ती सागरकी आमाले भने मैले त्यो सागरलाई केही गरे पनि फकाइ फुलाइ गर्न पाएको छैन, यही मौका हो, त्यो कान्छी गएपछि मैले त्यसलाई भड्काउँछु भन्दै कान्छीकी आमासँग तपाईँले आफ्नो छोरीलाई जति समय राख्न मन लाग्छ राख्नुहोस्, यही बेलामा हो छोरीलाई खुवाई पियाई गराएर एकदमै तङ्ग्राएर पठाउने। सागरले त भोलि नै पठाइदिनु भन्ला, त्यसले भनेर हुन्छ र म त्यसकी आमा हो, मैले भनेको कुरा हुनुपर्छ, त्यही भएर कान्छीलाई एकदमै आरामले तपाईँले आफ्नो घरमा राख्नुहोस् है भन्दै फुरुक्क पारिदिन्छन्। अनि फेरि त्यही घरको घरबेटीले भने एउटा केटालाई पैसाको लोभ देखाएर कान्छीको आमा छोरीलाई अपहरण गर्न भनेर भनेको रहेछ। अनि फोन गर्दाखेरि त त्यो केटाको आमाले उठाउँछिन् अनि मेरो छोराले यस्तो गलत काम गर्दैन भन्दै उल्टै त्यो घरबेटीलाई तथा नाम गाली गर्छिन्। अनि ती केटाले पनि मैले तपाईँको यस्तो काम गर्न सक्दिनँ, मलाई माफ गरिदिनु भन्दै रिसाएर गाली गरेर फोन राखिदिन्छन्। त्यसपछि त त्यो घरबेटीले अब चाहिँ के गर्ने होला भन्दै मनमनै कुराहरू सोच्न थाल्छन्। कतै अब त्यो घरबेटीले फेरि अर्को मान्छे लगाएर कान्छी र कान्छीको छोरीलाई अपहरण गर्ने त होइन। अनि फेरि सागरकी आमाले सागरलाई जसरी भए पनि भड्काउँछु भनेर लागि परेकी छन्। बिचरी कान्छी माइतबाट आउँदासम्ममा आमाले सागरलाई भड्काएर कस्तो पो बनाइदिने हुन्। आफ्नो विचारहरू कमेन्ट गरी तपाईँहरूलाई कान्छी सिरियल कतिको मनपर्छ, साथै सागर र कान्छीको जोडी पनि कतिको मनपर्छ त कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्स्क्राइब गर्नु है। अब भने कुरा गरौँ सिरियल सकसको। सकस सिरियलको 32औं भाग त हामीले हेरिसक्यौँ। चन्द्रे र मुनाको सम्बन्धलाई चन्द्रेका घर परिवारहरू कसैले पनि स्वीकारेका हुँदैनन्। अब त झन् चन्द्रेको भाउजू अनि कान्छो भाइ पनि चन्द्रेको पक्षमा छैनन्। चन्द्रेले गएर मुनाको बुवालाई अब तपाईँहरू नै हो मलाई सपोर्ट गर्ने, म मुनालाई बिहे गरिहाल्छु भन्दा अनुमति नदिकन केही पनि नबोलिकन जान्छन्। अनि यस्तो व्यवहार देखेर चन्द्रेले मुनाकी आमासँग सोध्छन्। मुनाकी आमाले पनि पहिला त भन्न खोजेकी थिएनन्, चन्द्रेले कर गरेपछि मुनालाई बोन म्यारोको क्यान्सर भएको छ भनिदिन्छन्। त्यसपछि त बिचरा चन्द्रेलाई एकदमै तनाव हुन्छ। यता भने मुनाको बुवाले मुनालाई वास्तविकताहरू भन्न खोजेका हुन्छन्, तर फेरि भन्नै सक्दैनन् अनि चन्द्रेलाई बोन म्यारोको क्यान्सर भएको छ भनेर लगाइदिन्छन्। त्यसपछि त बिचरी मुना एकदमै रुन्छिन्, चन्द्रेलाई फोन गरेर रुन्छिन्। अनि चन्द्रेले सम्झाउन खोज्दाखेरि मलाई त्यति ठुलो कुराहरू किन नभन्नु भएको, आफूलाई त्यस्तो बोन म्यारोको क्यान्सर जस्तो रोग लाग्दा पनि तपाईँले मसँग कुरा लुकाउने भन्छन्। चन्द्रे त अकमक्क पर्छन्। अनि ए बुवाले त मलाई पो क्यान्सर भएको भनिदिनु भएछ, ठिकै छ म पनि मुनालाई भन्दिनँ भन्दै चन्द्रले मनमनै कुरा गर्छन्। अनि फेरि भोलिपल्ट चन्द्रलाई मुना भेट्न जाँदाखेरि तपाईँ नआत्तिनुहोस्, तपाईँसँग म छु, म तपाईँलाई केही पनि हुन दिन्न, मैले इन्टरनेटमा हेरेको यो बोन म्यारोको क्यान्सरको उपचार पनि हुन्छ अरे, शरीरका सबै रगतहरू फेर्यो भने यो सम्भव छ अरे भन्दै आफूले इन्टरनेटबाट थाहा पाएका कुराहरू जति सबै सुनाइदिन्छन्। अनि चन्द्रे खुसी भएर मुनालाई हस्पिटलतिर लिएर जान लाग्दाखेरि मुनाले बिरामी म होइन, बिरामी तपाईँ हो, तपाईँलाई म जसरी भए पनि हस्पिटल लान्छु, बचाउँछु, तर अहिले मसँग जम्मा 1 लाख रुपियाँ मात्रै छ, यसको उपचारको लागि 40-50 लाख लाग्छ अरे, अब मैले त्यत्रो पैसा कसरी जुटाउनु भन्दै थिइन्। चन्द्रेको बा ठ्याक्कै आइपुगेर म दिन्छु बाँकी पैसा भन्छन्। के अब चन्द्रेको बाउ छोरा मिलेर मुनाको उपचार गर्लान् त, या फेरि यो कुरालाई पनि घर परिवारले नस्वीकारलान् त? मुना र चन्द्रेको सम्बन्धलाई अगाडि बढ्न नदिकन यही टुक्राइदिने त होइनन्? बिचरा चन्द्रेले जसरी भए पनि मुनालाई ठिक गराउनु पर्छ अनि मुना र चन्द्रेको जोडी हाँसी खुसी रहनु पर्छ भन्ने को हुनुहुन्छ? भिडियोमा कमेन्टका साथै च्यानललाई सब्स्क्राइब अनि तपाईहरुलाई सकस सिरियलका कलाकारहरू मध्ये कुन चाहिँ बढी मन पर्छ त्यो पनि कमेन्ट गर्नु होला। कस्तो लाग्यो त आजको प्रस्तुति? हामीले देखाएका यी 5 सिरियलहरू मध्ये तपाईलाई चाहिँ कुन चाहिँ बढी मन पर्छ त त्यो पनि कमेन्ट गर्नु होला। अनि फेरि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।